यो चाहिँ बर्ड सेन्चुरी है गाइस। सो हेलो वेलकम ब्याक माई युट्युब च्यानल। फेरि पनि मेरो ब्लगमा तपाईँलाई स्वागत छ भन्दै है। आज फेरि न्यू ब्लग लिएर आएको छु र आज हामी पेलिङको लोड लिएर गइरहेको साथीहरू है। बलुवा लोड छ र जो जतिजना मेरो फ्यामिली हुनुहुन्छ सबैजनालाई गुड मर्निङ भन्दै र तपाईँहरूको अनुमति लिँदै है ब्लग स्टार्ट गर्न गइरहेको छु। आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला है र म पनि फिट एन्ड फाइन छु। र यो दृश्य चाहिँ तपाईँलाई हेरिसक्नुभयो कहाँको दृश्य हो है। यो हामी स्टार्ट गरिरहेको छौँ ब्लग। कहाँबाट स्टार्ट गरेको तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला है। थुप्रो भयो यो देखाएको यो जग्गा चाहिँ मेरो ब्लगमा प्रायः जस्तो आउँछ पुरै है। र तपाईँहरूले है कमेन्ट गरेर भन्नु सक्नुहुन्छ कुन चाहिँ जग्गा हो भनेर है। र च्यानलमा जो जति पनि नयाँ हुनुहुन्छ भने प्लिज अहिले नै तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, सेयर एन्ड द लाइक पनि गरिदिनुहोस् भन्दै है तपाईँहरूको अनुमति लिँदै म ब्लगलाई अगाडितर्फ लानेछु गाइस है। हेर्दै गर्नुहोस् होला कति रहेछ तेल। 40 कहाँ गएको त 40 अस्तिको भन्दा अलिक बेसी हुने होइन। विजय दा 88 भएको तेलको रेट घटेछ भनेपछि 5500 को कति पाउँछ होला हौ। होइन होस् 6000 कै हालिदिनु नि। र गाइस 6000 को तेल हाल्ने है। र तेल आज चाहिँ हालेर जाने हो। र चिनजान छ भने चाहिँ तेलहरू पनि बाँकी हाल्नु सक्छ नि त है। र हामी चाहिँ तेल बाँकी हाल्नेर यहाँनिर अरू बेला पनि बाँकी नै हाल्छ है। र त्यो भएर चाहिँ 6000 को तेल हालेर जान्छु। कति खायो के खाए पनि अब त्यो भोगान जानुहोस् कति खान्छ गाडीले है। हेर्दै गर्नुहोस् ल गाइस। हेलो गाइस, फाइनली हामी चाहिँ तेल हालेर हिँडिसकेको अवस्था गाइस है। र अब यहाँ सामेललाई गाडी कुदाउनु दिएको मैले चाहिँ भाइलाई। र म चाहिँ अब एकछिन रेस्ट गर्छु। टाइम तपाईँको अघि टाइम भन्नु पाइने रहेछ है। 3 बज्दैछ भर्खर है। बिहानको 3 बजेको हो गाइस है। र बेलुका अलिकति ढिलो सुताइ भएको थियो र त्यस कारणले गर्दा चाहिँ अहिले बिहानको 3 बजेको छ है। र यी उठिहालेर हिँडिहालेको हामी चाहिँ। र अब म एकछिन रेस्ट गर्छु। यहाँबाट झन्डै अब 30-35 किलोमिटर भाइले चलाउँछ गाडी है। त्यहाँदेखि चाहिँ म बिउजेर म चलाउँछु गाइस है। हेर्दै गर्नुहोस् है, भिडियोमा जोडिराख्नु होला है भन्दै है म तपाईँको सामने है अगाडितर्फ लानेछु गाइस। हेर्दै गर्नुहोस् है। त दादा उठ्नु गेजिङ पेलिङ आइपुग्यो। साथीहरू बिहानको 5:30 भएछ है। र म त सुती पठाएको थिएँ र 5:30 बजी हामी गेजिङ माथि आइपुगेको रहेछ है। र भाइले चाहिँ यहाँ आएर उठायो गाडी। अरे कहना क्या चाहते हो। गाडी उठाएर मलाई उठायो साथीहरू। र हामी चाहिँ अहिले तपाईँको हेर्नुहोस् गाइस अहिले पनि पानी चुल्दैछ गाडीबाट चाहिँ। र गेजिङदेखि माथि छौँ त हामी है। यो टर्निङ र यहाँ गाडीको दृश्यहरू यस्तो छौँ। बिहानको माहौल छ साथीहरू है। तपाईँलाई यहाँबाट गेजिङ बजार देख्छ जस्तो लाग्यो। र हेलो गाइस है, गेजिङको दृश्य यस्तो छ। यहाँ तल गेजिङ बजार है। बिहानीको माहौल छ साथीहरू है। र आज त्यस्तो अलिक दिन पनि उग्रेको छैन नि त है। र तपाईँलाई मैले यहाँको दृश्यहरू देखाएँ। अलिक धुम्म टाइपको भइरहेको रहेछ है। र यस्तो छ जग्गाहरू चाहिँ। गाडी चाहिँ त्यहाँ राखेको अवस्था साथीहरू। अब तपाईँहरूलाई एकैचोटि पेलिङ पुगेर देखाउँछु है के कस्तो हुन्छ है। हेर्दै गर्नुहोस्, जोरथाङ प्रकाशलाई जुट्दै गर्नुहोस् है भन्दै अगाडितर्फ लाग्नेछ गाइस है। हेलो गाइस, फाइनली हामी चाहिँ पेलिङ भन्ने जग्गा चाहिँ आइपुग्यो है। तर हामी यो बजारदेखि अलिकति मुनि जानुपर्छ गाइस है।
हाम्रो पेलिङको नजारा चाहिँ यस्तो छ, हेर्नुहोस् गाइस। हेलो गाइस है, फाइनली है हामी चाहिँ जग्गामा पुगेको है। जग्गा चाहिँ ऊ तल यहाँबाट तल कालो गाडी भएको ठाउँमा रहेछ, अनलोड गर्ने ठाउँ चाहिँ है। र तर गाडी चाहिँ यहाँ राख्नु लागेको छ किनभने लेबरहरू आएको छैन रहेछ है। र यहाँ चाहिँ अलिकति प्रब्लम छ नो इन्ट्रीको है। दिउँसो अलिक अनलोडहरू पनि गर्नु दिँदैन। अब हेरौँ लेबरहरू कतिखेर हुन्छ के हुन्छ है। त्यहाँनिर देखाइजाला साथीहरू है, हेर्दै गर्नुहोस् है। जोरथाङ प्रकाशलाई नभुल्नु होला गाइस भन्दै है च्यानललाई अगाडितर्फ लानेछु। सो हेलो गाइस, हामी चाहिँ अनलोड भइसकेको अवस्था है। अनलोड गरेर पनि हामी पेलिङदेखि अलिक तल आइपुगेको थियो है। पेलिङको भ्यू नदेखाएको किनभने त्यहाँ तपाईँको के हुँदै थियो भन्दाखेरि नो एन्ट्रीले गर्दा है, नो एन्ट्रीले गर्दा त्यहाँको भ्यू नदेखाएको। र हाम्रो पेलिङमा चाहिँ यस्तो खाले जग्गाहरू पनि छ, तपाईँले हेर्नु सक्नुहुन्छ है गाइस। यहाँनिर टक्क यो चाहिँ बर्ड सेन्चुरी है गाइस। तपाईँहरू है आउनु सक्नुहुन्छ घुम्नु लागि। चाहिँ बर्ड सेन्चुरी भन्छ। यहाँ चाहिँ चराहरू पुरा पालेको छ है। यस्तो छ यो एरियाहरू। अहिले फिलहाल वन भएको वन छ कि न के चालु छ, तर यहाँको चाहिँ यस्तो छैन नजारा साथीहरू। र अब भिडियो पनि लामो हुन्छ होला है गाइस। अब यो आजको ब्लग यहीँ राख्नुपर्छ होला। र फेरि पनि नेक्स्ट ब्लग लिएर आउनेछु साथीहरू है। र अहिलेको लागि फिलहाल तपाईँलाई अलविदा लिन्छु। र म नेक्स्ट ब्लग लिएर नेक्स्ट ब्लग नै भेट हुनेछ साथीहरू। हस् त साथीहरू, गुड बाई।